नेकपा एमालेका नेता माधव कुमार नेपालले प्रधानमन्त्री तथा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको भाषण रेकर्ड गरेर राख्न आग्रह गर्नुभएको छ। विपक्षी गठबन्धनका शीर्ष नेताहरूले सोमबार नागरिक समाजका अगुवा र बुद्धिजीवीहरूसँग गरेको छलफलमा आज ओलीले दिएका अभिव्यक्तिप्रति असन्तुष्ट देखिनुभएका नेपालले यस्तो आग्रह गर्नुभएको हो। ओलीले आजै नेता नेपालप्रति कटाक्ष गर्दै विभिन्न टिप्पणी गर्नुभएको थियो। नेता नेपाललाई प्रधानमन्त्री पद प्रस्ताव गर्न आफूलाई बौलाहा कुकुरले टोकेको छ र भन्ने अभिव्यक्ति प्रधानमन्त्री ओलीको थियो। प्रधानमन्त्रीले उक्त अभिव्यक्ति दिएको केही समयपछि संघीय संसद भवनमा विपक्षी गठबन्धनले बुद्धिजीवीसँग गरेको छलफलमा नेता नेपालले राम्रो प्रणाली मात्र भएर नहुने र संस्कार पनि चाहिने बताउनु भएको छ। प्रधानमन्त्री ओलीमा संस्कार नभएको नेपालको भनाइ छ। पानी र पानी माथिबाट तल जान्छ, माथि कस्तो छ त्यसको असर तल पर्छ पर्छ। त्यसो हुनाले यहाँ यो कतिपय भ्रम उहाँले आफै निवारण गर्नुभएको छ। मलाई बोलाएर कुकुरले टोकिया छ भन्ने यस्ता खालको कति राम्रा कुराहरू उहाँले यहाँ भन्नुभएको छ। त्यो सबैको ध्यान जाओस्। म धेरै कुरा भन्न चाहन्छु, तपाईँको विद्वत भएर एक एक कुराको जानकारी हुन्छ। कतै घटना घट्न पाएको हुँदा तपाईँलाई तुरन्त थाहा भइहाल्छ, बरु तपाईँहरूलाई थाहा पाउनु परिस्थिति। त्यसै गरी नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले सरकारले संवैधानिक नियुक्ति गरेर गर्नै नपर्ने कार्य गरिरहेको बताउनुभयो। देउवाले ओली प्रवृत्ति निकै तानाशाही र स्वच्छाचारी भएको बताउनुभयो। राष्ट्रपति भण्डारीले प्रधानमन्त्री ओलीको कारिन्दा जस्तो भएर काम गरेकाले अहिलेको समस्या आएको पनि सभापति देउवाको भनाइ छ। राष्ट्रपति गरिबालाई गरेर आफैले आफैले यो युवा दावा गरेर आऊ भनेर माग्ने दावा गरेर आयो सिग्नेचरसित मान्दाखेरि चाहिँ उसले चाहिँ उनीहरूको कार्यकर्ता भएको गरिब त्यो चाहिँ उसले ठुलो राष्ट्रपति पदको चाहिँ ठुलो गरिबालाई हुन्थ्यो नि सिद्ध्याइ छ। त्यस कारण चाहिँ यो हद भइसक्यो, यस्तो पनि गरिदियो उसले आफैले दुःख गर्नु सर उसले बुद्धिबल त्यो गरिदियो भने के मान्नु पर्छ। त्यसमा उसलाई चाहिँ यो चाहिँ कुरा चाहिँ राष्ट्रपतिले धेरै ठुलो गल्ती गरेको हुन्, स्थिति चाहिँ यो आफैले बनाएको कुरा आफैले काटेको कुरा गर्नु पाइन्छ। नेपालले विपक्षी गठबन्धन संविधानको रक्षाका लागि लडिरहेको बताउनुभयो। कार्यक्रममा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले संसद पुनर्स्थापना हुन्छ र सरकार बनिहाल्छ भनेर ढुक्क हुने अवस्था नरहेको बताउनु भएको छ। दाहालले अदालतबारे कुनै टिप्पणी नगर्ने बताउँदै संसद पुनर्स्थापनाप्रति आशंका व्यक्त गर्नुभएको हो। तर सरकार पक्षले अदालतलाई दबाब र प्रभावमा पार्न खोजेको दाहालको जिकिर छ। संसद विघटन सम्बन्धी मुद्दामा ठूलै खेलको गन्ध आइरहेको दाहालको भनाइ छ। संसद पुनर्स्थापना भइहाले पनि पुनर्स्थापना नहुनुभन्दा खराब परिस्थिति बन्न सक्ने दाहालको आशंका छ। दाहालले ओली अब ओह्रालो लागेको दावी गर्नुभएको छ, तर अझै पनि ओलीले षड्यन्त्रका गोटीहरू चाल्न सक्ने दाहालको आशंका छ। उहाँ चाहिँ ओह्रालो लागेकै मैले बुझ्छु, त्यस कारण अब हामी तर यसो भनेर अझै षड्यन्त्रका केही गोटीहरू चाल्नको लागि उहाँ जुनसुकै हदमा जाने खतरा पनि छ। पटक पटक कुरा आए सङ्कटकालको पक्षमा, सङ्कटकाल भनेको स्वास्थ्य सङ्कटकाल मात्रै हो, हामी त जे गरे नि हुने भएको छ नि त। अहिले त प्रधानमन्त्री राष्ट्रपति मिलेर जे गरिदिए नि हुने, सायद उहाँहरूले विभिन्न इन्स्टिट्युसनसँग त्यसैको निम्ति कुरा पनि गर्नुभयो होला, गरिराख्नु पनि भएको होला, सहमति बनेको या नबनेको पनि होला। कार्यक्रममा अधिवक्ता, बुद्धिजीवी, नागरिक समाज लगायतका क्षेत्रका जानकारहरूले विपक्षी गठबन्धनलाई स्वार्थमूलक नभई उद्देश्य पूरा गर्न केन्द्रित हुनुपर्ने सुझाव दिएका थिए।